निकै तामझामका साथ खोलिएको ग्यालेक्सी 4K टेलिभिजन अहिले भताभुङ्ग छ। टेलिभिजन स्थापनाको तेस्रो वार्षिकोत्सव मनाउन नपाउँदै बन्द हुने अवस्थामा आइपुग्यो। लामो समयदेखि तलब नपाएका पत्रकारहरूले च्यानलको प्रसारणमा रोक लगाएका थिए भने त्यसै गरेपछि गीत मात्रै बजिरहेको अवस्था बन्यो ग्यालेक्सी 4Kमा। काठमाडौँको नक्साल स्थित पाँच तारे होटल म्यारियटमा भव्य सम्मेलन गरेर 2077 फागुनमा शुभारम्भ गरिएको टेलिभिजन केही व्यक्तिका लागि लुटको स्वर्ग बन्दा चल्नै नसक्ने अवस्थामा आइपुग्यो। यो कुरा त प्रष्टै छ। टेलिभिजन खोल्नका लागि अध्यक्ष जितेन्द्र बाबु राई अर्थात् जीबी राईले सहकारीबाट ल्याइएको हजारौँ सर्वसाधारणको पसिनाको कमाई डुबेको छ। टेलिभिजनबाट चर्चा बटुलेपछि रङ्गीन दुनियाँ छोडेर राजनीतिमा होमिएका रवि लामेछानेमाथि विश्वास गर्दा जीबी कहीँ कतैको बाँकी रहेनन्। ओखलडुङ्गाका जीबीले रविसँग साझेदारी गरेर खोलेको टेलिभिजन बन्द हुने अवस्थामा पुग्दा समेत रवि लामेछाने किन बोलेनन्? टेलिभिजन सञ्चालनमा ल्याउँदा रवि नै म्यानेजिङ डाइरेक्टर अर्थात् प्रबन्ध निर्देशक थिए। उनकै पछाडि लागेर जीबीले सहकारीको पैसा धमाधम टेलिभिजनमा ल्याएर खन्याए। तर यो ग्यालेक्सी 4K टेलिभिजनको सुरुवातको कथा तपाईँ हामीमध्ये धेरैलाई थाहा छैन होला। त्यसकारण यस ग्यालेक्सी टेलिभिजनको भित्री कथा आजको यस भिडियोमा हामी देखाउन गइरहेका छौँ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिसकेपछि तपाईँहरू प्रश्न हुनुहुनेछ कि यो टेलिभिजन डुबाउनमा सबैभन्दा ठुलो र महत्त्वपूर्ण भूमिका कसले खेल्यो र सँगसँगै अरू कुन कुन थिए जसले गर्दा टेलिभिजन डुबाउनमा ठुलो मद्दत भयो। आउनुहोस् भिडियो सुरु गरौँ। सहकारी र नेटवर्किङ कम्पनी खोलेर आर्थिक अपचलन गर्दै आएका जीबीलाई मिडियामा लगानी गर्ने धोको धेरै समय अघिदेखि थियो र समय आयो 2072 एउटा पारिवारिक जमघटमा उनले मिडियामा लगानी गर्न चाहेको जहाँ बताए। जमघटमा सँगै रहेका जीबीका साथीले मिडियाले उनको खेदो खनिरहेको बताए। त्यसैले अब आफै मिडिया खोल्ने भने नभन्दै 2073 5 करोड रुपियाँको सेयर जीबीले किने। त्यसको 1-2 वर्षमै एपीवानसँग उनको कुरा मिलेन। त्यसपछि जीबी आफै मिडिया खोल्छु भनेर ध्याउन्नमा लागे। 2075 हिमालयन टेलिभिजनले जीबीलाई लगानी गर्न प्रस्ताव पनि गरेको थियो तर 50 करोड रुपियाँ खर्च गर्नुपर्ने भएपछि जीबी पन्छिए। त्यही बेला News24 टेलिभिजनको सेयर किन्न खोजेका थिए जीबीले। 1-2 चरणमा कुरा भयो। जीबीले आफू अध्यक्ष हुनुपर्ने प्रस्ताव राखेपछि कुरा मिलेन। त्यति बेला रवि लामेछाने News24 काम गर्थे। जसरी पनि मिडिया मालिक बन्ने धुनमा रहेका जीबीले चलिरहेका स्टेसनबाट त्यो सपना पुरा हुने छाटकाट नदेखिपछि नयाँ च्यानल खोल्ने सोच बनाए। अब रवि लामेछानेलाई साथ लिएर च्यानल खोले छिट्टै लोकप्रिय हुन्छ राम्ररी चल्छ भन्ने उनको विश्वास रह्यो। उनको यो सोच पुरा गराए नेचर हब्समा साझेदार भएर केही समय काम गरेका पूर्व डिआइजी छविलाल जोशीले। उनीले 2077 मध्यतिर जीबी र रविबीच भेटघाटको चाजबाजु मिलाए र व्यावसायिक कुराकानी सुरु भयो। जीबीले लगानी गर्ने र रविले टिभी चलाउने कुरा त्यही भेटमा पक्का पक्की भयो। रवि आउन मन्जुर भएपछि जीबी उत्साहित भए। त्यही उत्साहमा उनले देशकै सबैभन्दा उम्दा टेलिभिजन स्टेसन निर्माण गर्ने सुर कसे। उनी च्यानलको नाम आफ्नै नामको अक्षरबाट सुरु होस् भन्ने चाहन्थे। त्यसैले जितेन्द्रको अङ्ग्रेजी अक्षर जीबाट ग्यालेक्सी नामकरण गरे। 4K प्रविधि सबैभन्दा राम्रो भएकाले त्यही प्रयोग गर्न निधो गरे र दुवै जोडेर च्यानलको नाम जुराए ग्यालेक्सी 4K। 4K प्रविधिको च्यानल सुरु गर्ने भनेर छलफल भएको हो तर पछि भएनछ। टिभी स्टेसन मात्र 4K भएर हुन्न, घर घरमा टिभी पनि त्यस्तै हुनुपर्छ भन्ने कुरा आएरै होला जीबी राई लगायत सञ्चालकहरूले भने ग्यालेक्सीलाई 4K भन्न छाडेनन्। अरूलाई प्रश्न गर्ने रवि लामेछानेले समेत 4K भनेरै झुटो प्रचार गरेको यहाँनिर प्रष्ट थाहा हुन्छ। ग्यालेक्सीको लगानीबारे पनि उनीहरू सुरुदेखि पारदर्शी थिएनन् भन्ने विभिन्न तथ्यहरूले देखाउँछन्। च्यानल सञ्चालन गर्ने कम्पनी गोर्खा मिडिया नेटवर्क दर्ता गर्दा जीबी र छविलालको संयुक्त नाम थियो। उनीहरूले 3 करोड रुपियाँको कम्पनी बनाएका थिए। त्यसमा लक्ष्मी पौडेललाई प्रबन्ध निर्देशक बनाए। लक्ष्मी पौडेल को हुन् भन्ने कुरा यहाँनिर जिक्र आएपछि AP1 व्यवस्थापनमा रहेर काम गरेकी थिइन् लक्ष्मीले र लक्ष्मी र जीबीको पुरानै चिन्जान थियो र त्यसैकारण उनले नै ग्यालेक्सी च्यानल कस्तो बनाउने र के कति खर्च गर्ने भनेर योजना बनाएका थिए मिलेर। जब रवि लामेछाने ग्यालेक्सीमा हर्ताकर्ता हुन थाले लक्ष्मीसँग उनको कुरा मिलेन। दुईजनाको विवादमा जीबीले रविकै साथ दिए। लक्ष्मी निस्किएपछि रवि कम्पनीका प्रबन्ध निर्देशक भए। च्यानल सञ्चालनको तयारी चलिरहेकै बेला गोर्खा मिडियामा 3 जनाको सेयर कायम गरिएको थियो। कम्पनी रजिस्टर कार्यालयको विवरण अनुसार जीबीका नाममा 6 करोड रुपियाँ यानि कि 50% सेयर
छविलालको नाममा 4,20,00,000 यानि कि 35% सेयर र रविका नाममा 1,80,00,000 रुपियाँ यानि कि 15% लगानी गरिएको देखिन्छ। जबकि रविले मिडियामा आफूले बनाएको गुडविल बापत सेयर पाएको भन्दै आएका छन्। तर नेपालमा गुडविल वा स्वेट सेयर लिने दिने कानुनी व्यवस्था छैन। नेपालको कानुनले सेयर भन्ने बित्तिकै लगानीकर्ता सम्झिन्छ, सेयर सदस्यले पैसा लगानी गरेकै मानिन्छ, कानुनी दायित्व पनि लगानीकर्ता सरह नै हुन्छ। रविले आफ्नो नामबाट भएको सेयर लगानीको रकम पनि जीवीले नै दिएको बताएका छन्। पत्रकार सम्मेलनमा पनि उनले 15% सेयर बापत 1,75,00,000 रुपियाँ जीवीले दिएको दावी गरेका छन्। जीवीले रविका नाममा पठाएको उक्त सेयर बापतको रकम पोखराको सूर्यदर्शन र बुटवलको सुप्रिम सहकारीबाट झिकेको देखिन्छ। सुप्रिमले 2078 वैशाख 5 गते रविकै नाममा 1,00,00,000 रुपियाँ पठाएको थियो। त्यसको 10 दिनपछि नै रवि गोर्खा मिडियाको सेयर सदस्य कायम भएका थिए। रविले त्यतिखेर 75,00,000 रुपियाँ जीवीले नै दिएर खातामा रहेको या आएको बताएका छन्। त्यो रकम पोखराको सूर्यदर्शन सहकारीबाटै ल्याइएको हुन सक्ने देखिन्छ, किनभने उक्त सहकारीको विवरणमा पोलेसो कर्जा बापत गोर्खा मिडियाले लिएको ऋण रविले फिर्ता गरेको उल्लेख छ। जीवीले आफ्नो सेयर बापत 1,75,00,000 रुपियाँ कुन स्रोतबाट आफ्नो खातामा राखिदिए भन्ने बारे रविले खुलेर बोलेका छैनन्। ग्यालेक्सी टिभीमा गरिएको लगानी जीवीले नै ल्याएको र उनले कहाँबाट पैसा ल्याउँथे भन्ने आफूलाई थाहा नभएको पनि रवि बताउँछन्। पोखराको सूर्यदर्शन, चितवनको सहारा, वीरगन्जको सानो पाइला र बुटवलको सुप्रिम सहकारीका विवरण हेर्दा भने सर्वसाधारणले बचत गरेको झन्डै 52,00,000,000 रुपियाँ जीवीले कानुन विपरीत ग्यालेक्सीमा खर्च गरेको देखिन्छ। अब यहाँ केही प्रश्नहरू उठ्छन्। सरकारी कर्मचारी, प्रहरी, न्यायाधीशदेखि समाजका जोसुकैसँग सिधा कुरा गर्ने रवि लाभेछानेले आफ्नो नामबाट जाने पैसाको स्रोत के हो भनेर जीवीलाई एकपटक पनि सोधेनन् त। एकभन्दा बढी सहकारीमा जीवी अध्यक्ष छन् र त्यहाँबाटै टिभीको निमित्त पैसा आइरहेको छ भन्ने रविलाई थाहा नहुन कत्तिको सम्भव छ त? आफू जिम्मेवार तहमा रहेको कम्पनीमा ऋणको कानुनी भार आफूले पनि बेहोर्नुपर्ने हुन सक्छ भन्नेमा कति पनि सचेत नभई काम गर्न उनले कसरी सके? र कानुनी दायित्व लिनुपर्ने गरी आफू साझेदार र प्रबन्ध निर्देशक रहेको कम्पनीमा आइरहेको करोडौँ लगानीबारे रविले चासै नलिन कत्तिको सम्भव होला र? कम्पनीका पुराना कर्मचारीहरूका अनुसार ग्यालेक्सी टिभी सञ्चालन गर्न पहिले बैङ्कबाट ऋण लिने कुरा थियो। एकपटक रवि र छविलाल ऋणको कुरा गर्न नेपाल बैङ्क समेत गएका थिए। त्यही बेला जीवीले बैङ्कसँग ऋण माग्नुपर्ने अवस्था नभएको बताएका थिए। के त्यसपछि पनि रविले बैङ्कबाट ऋण लिन नपर्ने गरी यत्रो पैसा कसरी कमाउनु भयो भनेर एकपटक पनि जीवीलाई सोधेनन् होला त? टिभी खोल्ने कुरा चलिरहेकै बेला जीवीको अर्को कम्पनी नेचर हब्सले कानुनभन्दा बाहिर गएर कारोबार गरेको र कानुन बमोजिम विवरण नबुझाएको भन्दै अनुगमन र कार्यवाही सुरु गरिएको थियो। त्यतिखेर रविले नै सरकारी निकायहरूसँग यसबारे चासो राखेको विभिन्न स्रोतले बताएका छन् भने रवि जस्तो विभिन्न तहमा पहुँच भएका व्यक्तिले लामो समयदेखि विभिन्न विवादित व्यवसायमा संलग्न जीवीप्रति आँखा चिम्लेर विश्वास गर्ने सम्भावना निकै कम छ। उनलाई जीवीको आर्थिक अपराधबारे थाहा नहुन कत्तिको सम्भव छ? उनी अहिले पनि जीवीले सहकारीबाट ल्याएको लगानीबारे आफ्नो हिस्साको जिम्मेवारी लिन तयार देखिँदैनन्। बरु यहाँ रवि लामेछानेलाई जीवीले धेरै विश्वास गरेको देखिन्छ। कसरी भने नेचर हब्सदेखिकै आफ्ना साझेदार छविलाल र रविको कुरा नमिलेपछि जीवीले रविलाई नै रोजे। पछि छविलालले आफ्नो नामको सेयर पनि हस्तान्तरण गरिदिए। रवि म्यान अफ द ग्यालेक्सी थिए, त्यसैले हर्ताकर्ता उनी नै हुने भइहाले। च्यानल प्रसारण हुनुअघि धुलीखेलमा भएको एक कर्मचारी मिटिङमा कतिपयले सञ्चालकहरूबारे रविलाई सोधेका थिए। जवाबमा रविले भनेका थिए, तपाईँहरूलाई सञ्चालक को हो भन्ने लाग्यो होला, अहिलेलाई मान्नुहोस् कि ग्यालेक्सीको मुख्य मान्छे म नै हुँ, मैले नै सबै चलाउने हो। उनी कतिसम्म शक्तिशाली थिए भने उनको वा उनको टिमको कसैको पनि बोली काट्न बित्तिकै त्यो मान्छे ग्यालेक्सीबाट विदा हुनुपर्थ्यो। छविलाल र लक्ष्मीले ग्यालेक्सी छाड्नुको कारण यही हो। न्युजको टिम होस् कि जोसुकै होस्, रविलाई प्रश्न गरेपछि सकियो। जीवीले रविलाई गरेको विश्वासकै आधारमा 3,00,00,000 रुपियाँबाट सुरु भएको ग्यालेक्सीको लगानी 12,00,00,000 हुँदै 26,00,00,000 रुपियाँभन्दा माथि पुगिसकेको थियो। अहिले 61,00,00,000 रुपियाँ लगानी पुगेको पूर्व कर्मचारीहरू बताउँछन्। त्यसमा पनि स्टुडियो, उपकरण र अरू सम्पत्ति 40,00,00,000 रुपियाँ जतिको भएको उनको भनाइ छ। यसरी जीवीको मिडिया मालिक बन्ने सपना र रविको महत्त्वाकांक्षा मिलेर ग्यालेक्सी भव्य बन्दै गयो। खर्च गर्न जीवीले कुनै लगाम लगाएनन्।
जीबीले यसरी पैसा खन्याएका थिए कि सबै कुरा महँगो र राम्रो मात्र किन्ने। ठुलो लगानी र तामझामका साथ सुरु गरिएको टेलिभिजन च्यानलमा बिस्तारै विज्ञापन आउन सुरु भएको थियो। रविको तलब 5 लाख रुपियाँ थियो, उनले 8 लाख रुपियाँ माग गरेका थिए। सायद उनीहरू बीच कुरा नमिलेको पहिलो घटना त्यही थियो। पछि रविले आर्थिक सल्लाहकार फेर्न सुझाए तर जीबीले मानेनन्। त्यही बेलातिर बैङ्कहरूले ब्याज दर बढाएको खबर सुनेपछि जीबी झस्किए। बैङ्कले धेरै ब्याज दिए, मान्छेहरूले सहकारीबाट पैसा झिकेर बैङ्कमा राख्छन् भन्ने उनलाई डर थियो। र समय आयो 2079 को, जब स्थानीय निर्वाचन जीबीका लागि वज्रपातै बनेर आयो। काठमाडौँ महानगरपालिका चुनावमा स्वतन्त्र उम्मेद्वार बालेन शाह अत्याधिक मत ल्याएर विजयी भए। देशभरि उनको चर्चा चुलियो। यसले रविको मनमा केही वर्ष अघि टुसाएको राजनीतिको सपनाले हाँगा हाल्यो। उनले अकस्मात ग्यालेक्सी छाडेर राजनीतिमा लाग्न निधो गरे। 5 वर्ष काम गर्छु भन्ने बाचा गरेर ग्यालेक्सी खोलेका रविले प्रसारण सुरु भएको 8 महिना नपुग्दै नयाँ बाटो समाते। जिन्दगीभरि आफूलाई माया गरेका व्यक्तिहरूको विश्वासमा लात मारेर हिँडेका जीबीले पनि रविबाट धोका नै पाए। जीबी राई मुखले कसैलाई नराम्रो भन्दैनथे, तर रवि लामिछानेले आफूलाई धोका दिएको महसुस गर्दा जीबी निकट एक कर्मचारी अनुसार रविले 5 वर्ष मिलेर टिभी चलाउने वचन दिएपछि उनकै भरमा जीबीले त्यत्रो लगानी गरेका थिए र रविले आफैले गरेका बाचा, दिएका आश्वासन र प्रतिबद्धता लत्याउन रविलाई एक निमेष पनि लागेन। जीबीले यसबारे आफ्ना परिवारसँग पनि कुरा गरेका थिए। रविले छाड्ने भए अब त टिभी पनि आफैले सम्हाल्नु पर्ने भयो भन्ने कुराले जीबी निकै पिरोलिएका थिए। 5 वर्ष मिलेर टिभी चलाउँछु भन्ने वचन दिएका रविले धोका दिएर गयो भन्ने उनलाई परेको थियो। रविलाई गुडविल बापत दिएको सेयर फिर्ता लिँदा जीबीले जस्तो व्यवहार गरे त्यसले पनि जीबीको विश्वास गुमेको देखिन्छ। 2079 जेठ 31 गतेको कुरा हो। गोर्खा मिडियाको सञ्चालक समितिले रविको राजीनामा स्वीकृत गर्ने र उनको नामको सेयर जीबीले किन्ने निर्णय गरियो। सम्भवतः उनीहरू बीच कम्पनी रजिस्ट्रार कार्यालयमा सेयर किनबेचको कागज बनाउने तर रविले गुडविल सेयर बापतको पैसा नपाउने सहमति बन्यो। जीबीलाई सेयर बेच्न मन्जुरी दिएको कागज रविले बनाए। सेयर किन्दा कार्यालयलाई बैङ्क भाउचर बुझाउनुपर्छ। भाउचर बनाउन जीबीले पैसा नै नभएको चेक लगेर रविको आयमै बैङ्क खातामा जम्मा गरे। उनको चेक बुझेर बैङ्कले भाउचर दियो। त्यो भाउचर कम्पनी रजिस्ट्रार कार्यालयलाई झुक्क्याउन बनाइएको रवि आफैले सार्वजनिक गरेको कागजातले देखाउँछ। रविको खातामा पैसा जम्मा गर्ने प्रक्रियामा जाँदा जीबीको खातामा पैसै थिएन, त्यसैले आयमै बैङ्कले खातामा जम्मा हुन नसकेको सूचना रविलाई दियो। अब रवि र जीबीको राम्रै सम्बन्ध थियो भने केही दिनलाई रविको खातामा जीबीले पैसा पठाइदिन सक्थे, तर सेयर हस्तान्तरणपछि रविले उक्त पैसा फिर्ता गर्लान् भन्नेमा जीबी शङ्कालु भएको देखिन्छ। रवि लामिछानेले 2079 असार 2 ग्यालेक्सी छाडे। उनीसँगै उनको टिमका धेरैले छोडे र बिस्तारै अरूले पनि छाड्दै गए। जीबीले सहकारीमा चलाएको साम्राज्य पनि ढल्न थाल्यो। ग्यालेक्सी बाहेक जीबी राई संलग्न नेचर हब्स, गोर्खा ग्रुप अफ कम्पनी, नेचर नेस कम्पनी, जीबी ग्रुप एन्ड कम्पनी लगायत अन्य सहकारी संस्थाहरूको ठूलो रकम कानुन विपरीत लगानी भएको देखिन्छ। आफू सञ्चालक र संरक्षक रहेका सहकारीको पैसा अपचलन गरेका जीबी आफू विरुद्ध प्रहरीमा उजुरी परेपछि छोराछोरी र पत्नीसहित मलेसिया गए। त्यसपछिदेखि उनी गायब छन्। प्रहरीको फरार सूचीमा उनको नाम चढिसकेको छ। 4 वर्ष अघि जीबीको सपना र रविको महत्त्वाकांक्षाको बलमा उभिएको ग्यालेक्सी टिभीमा पनि अहिले गीत मात्र बजिरहन्छन्। जब जीबी सहकारी ठगीको मुद्दामा फरार भए त्यसपछि ग्यालेक्सीमा कार्यरत पत्रकारहरू भोकभोकै परे। जीबी फाइनेन्स ब्याकग्राउन्डबाट आएकोले गर्दा उनलाई यो कुरा राम्ररी थाहा थियो र जीबीले त्यसै अनुसार 5 वर्षका लागि टेलिभिजन सञ्चालनका लागि एक निश्चित बजेट छुट्याएका थिए। त्यो पैसा 1 वर्षमै झुहाममा भयो। जीबीले 5 वर्षका लागि पुग्ने बजेट छुट्याएका थिए, जुन 5 वर्ष नधाने पनि 3 वर्ष त धान्छ भन्ने कुरामा उनी ढुक्क थिए। टेलिभिजनले पनि अलिअलि इन्कम जेनेरेट गर्छ भन्ने उनको सोच थियो, तर 1 वर्ष पनि धानेन त्यो बजेटले। 3 वर्षलाई भनेको पैसा 1 वर्षमै झारापझुरुप भयो र रवि 1 वर्ष पनि नपुग्दै निस्किहाले टेलिभिजनबाट। त्यसपछिदेखि ग्यालेक्सी टेलिभिजनमा समस्याहरू धमाधम देखिन थाले। त्यसमध्येमा एउटा हो टेलिभिजनको स्ट्रक्चर। टेलिभिजन स्ट्रक्चर निर्माण समेतमा रवि निकटको टिमले यो काम गरेकोले गर्दा त्यसभित्र कमिसनको कति हेरफेर भएको छ त्यो प्रमाण हामीसँग आइपुगेको छैन, तर त्यहाँ कमिसनको ठूलो चलखेल भएको छ भन्ने कुराको प्रमाण अब यो भिडियोमा अगाडि कुरा गर्दै जाँदा थाहा पाउनुहुनेछ। यसै गरी एस्टाब्लिसमेन्ट कस्ट, यो कस्ट दोब्बर लागेको भित्री स्रोतको भनाइ छ।
नयाँ नयाँ प्रविधिको नाममा समेत तिनले ठूलै चलखेल गरेका देखियो। 2 लाखमा हुने कामका लागि 8 लाख रुपियाँसम्म खर्च गरियो र सबैभन्दा ठूलो रविको भर परेर ग्यालेक्सीमा आएका पत्रकारहरूको बिल्ली बाट भयो। रवि लामेछाने नै ग्यालेक्सी टेलिभिजनमा सञ्चालकको भूमिकामा रहेपछि News24, एबी न्युज, कान्तिपुर, हिमालय टेलिभिजनका पत्रकारहरू समेत ग्यालेक्सी टेलिभिजनमा आए। रविले जीवीलाई घर न घाटको बनाए। रविकै अनुहार हेरेर ठुल्ठुला टेलिभिजनमा काम गरिरहेका जागिर छोडेर पनि आए। पछि तिनको पनि बिल्ली बाट भयो। ग्यालेक्सीले 7 प्रदेश र सबै जिल्लामा कर्मचारी राखेको थियो। केन्द्रमा मात्र 126 जना कार्यरत थिए। सबैको लामो समयदेखिको तलब बाँकी नै छ। जिल्लामा नियमित तलब खाने भन्दा पनि स्ट्रेन्जरको रूपमा काम गर्ने अलि धेरै छन्। उनीहरूको पनि पुरानो हिसाब किताब अझै बाँकी छ। सुदूरपश्चिम प्रदेशको जिम्मा हिक्मत रावल, कर्णालीको जिम्मा सुदीप पुरी, लुम्बिनीको रोशनमान श्रेष्ठ, पूर्वको राजु पौडेलले सम्हाल्दै आएका थिए। अधिकांशलाई रविले आफ्नै पार्टी राजसभामा लगिसकेका छन्। ग्यालेक्सीमा कार्यरत उत्तम पौडेल, विनिता कठायत लगायत राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध छन्। तपाईँ रेकर्ड चेक गर्न सक्नुहुनेछ। जीविका अर्का साझेदार कुमार रम्तेल बाहिर हुन्जेल जसोतसो तलब दिइरहेका थिए। सहकारी ठगीको आरोपमा जब उनी पक्राउ परे र जेल परे त्यसपछि पत्रकारहरूले भुक्तानी पाउनै छाडे, किनकि कुमार रम्तेल नेचर हब र नेचर नेस्टका प्रतिनिधिको रूपमा उनी आबद्ध थिए र त्यसै कारणले पनि पत्रकारहरूले सम्पर्क उनलाई गर्न पाइरहेका थिए। जब जीवी भूमिगत भए त्यसपछि टेलिभिजनमा समस्या हुँदा आफ्ना विभिन्न कम्पनीहरूबाट पैसा ट्रान्सफर गरिदिन्थे कुमारले, तर पछि गएर तलबका लागि पत्रकारहरूले गुहाड सक्ने सम्बन्धित व्यक्ति कोही भएन। कर्मचारीहरूले पैसा नपाएपछि दबाब दिन्थे र कुमारले जताबाट भए पनि पैसा म्यानेज गरिदिन्थे, तर कुमार रम्तेल जेल परेपछि यो समस्या भयावह भयो। अब टेलिभिजन डुब्ने भनेको ठुलो कारण एउटा तपाईँले बुझिसक्नुभयो, तर टेलिभिजन डुबाउनमा यी दुईको भूमिका के कति छ त्यो पनि बुझौँ। यी दुई कुन हुन् आउनुहोस् कुरा गरौँ। जसरी रविको राजसभा पार्टीमा एकदमै चर्चामा आएको विषय हो उनको कोर टिम, त्यसै गरी जब ग्यालेक्सी सञ्चालनमा आउँदै थियो त्यतिखेर पनि उनको कोर टिम रहेको पाइन्छ। उक्त टिममा रविकी पत्नी निकिता पौडेल, दीपक बोहरा र विपिन कुमार आचार्य थिए। टेक्नोलोजीको विषयमा राम्रो जानकारी भएका विपिन र दीपकले सामान खरिदमा धेरै कमिसन तलमाथि गरेको पत्रकारहरूको दावी छ। लाख पर्ने सामानमा करोड र करोड पर्ने सामानमा 10 करोडसम्म खरिद गरिएको भित्री स्रोतले बताएको छ। विपिन ग्यालेक्सीमा क्रिएटिभ डाइरेक्टर थिए। उनको आफ्नै छुट्टै प्रोडक्सन हाउस पनि छ। त्यसै गरी उनका अन्य थुप्रै कम्पनीहरू छन्। त्यसै गरी विपिनले ग्यालेक्सीमा फ्रेन्चाइज प्रोग्राम गर्ने भनेर करोडौँ खल्तीमा हाले, न प्रोग्राम सुरु भयो न उनले त्यो पैसाको हिसाब किताब नै देखाए। उनले ग्यालेक्सीको कर्मचारी परिचालन गरेर आफ्नो प्रोडक्सन हाउस चलाइरहेका थिए, जुन जीवीले पत्तो नै पाएनन्। खर्च ग्यालेक्सीको नाममा हुन्थ्यो, आमदानी उनको खातामा जान्थ्यो। स्रोतका अनुसार जीवीले खुरुखुरु पैसा दिन्थे। उनी आफ्नो अन्य व्यवसायमा व्यस्त हुने भएकाले टेलिभिजनको आर्थिक हिसाब किताब त खासै हेर्न भ्याउँदैनथे। उनले पैसा हाल्दै गए, त्यो पैसामा केहीको मौज मस्ती चल्यो, ग्यालेक्सीमा पानी जस्तै गरी पैसा बगाइयो, तर अन्तिममा टेलिभिजन बन्द भयो। ग्यालेक्सी टेलिभिजनमा द लिडर नामक रियालिटी सो सञ्चालन गर्ने नाममा करोडौँ रुपियाँ कुम्ल्याइयो। सञ्चालन नहुँदै विवादमा आएको कार्यक्रमका लागि विपिन मार्फत उठाइएको 1,000 रुपियाँको कुनै लेखाजोखा छैन। उता विपिनले भने आफूमाथि लागेका सबै आरोप नकार्दै आएका छन्। उनले आर्थिकसँग जोडिएको विषयमा आफ्नो कुनै संलग्नता नभएको दावी गर्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक सदस्य वा अभियान विभाग प्रमुखका रूपमा मैले काम गर्दा पनि मलाई केहीले बाहेक चिन्नु हुँदैन। को भन्छ करोडपति, सारेगामा पोलिटिकल च्याम्प्स, क्राइम पेट्रोल नेपाल र ग्यालेक्सी फोके बनाउँदै गर्दा पाएको अनुभव, यसको आयतन राजनीतिको विशाल समुद्रमा एउटा थोपाभन्दा बढी किमार त छैन। आफू क्रिएटिभिटी बाहेकका क्रियाकलापमा आफ्नो कुनै लेनदेन नभएको उनले बताउँदै आएका छन्। जीवी राई एक हिसाबले सहकारीका ठग या विभिन्न मानिसहरूको पैसा अपचलन गरेको उनीमाथि जो आरोप छ त्यो आरोप त उनीमाथि छँदैछ। त्यसरी त्यो ल्याएको पैसाको हिसाब किताब नै नसोधिकन या त्यसको मूल स्रोत नखोजिकन त्यो पैसालाई हिसाब किताबमा चलाइराख्दा यी पात्रहरू जुन मैले भनेको छु यी पात्रहरूको जिम्मेवारी के र यी पात्रहरूलाई पनि कसरी शङ्काको घेरामा नराख्ने? एउटा भनाइ छ, चोर त चोर, चोरलाई साथ दिने पनि चोर। त्यसकारण यो भनाइ यदि यहाँ लागू हुन्छ भने कस कसलाई शङ्काको घेरामा नराख्ने तपाईँ आफै बुझ्नुहोस्। धन्यवाद।